तोकिएको समयमा मल आउन नसकेपछि कृषि तथा पशुपन्छी मन्त्री घनश्याम भुसालले क्षमा माग्दै दुःख व्यक्त गरेका छन्। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री भुसालले समयमा मल ल्याउन नसकिएको भन्दै दुःख व्यक्त गरेका हुन्। उनले आगामी दिनमा यस्तो गल्ती दोहोर्याउन नदिने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। उनले मल आयात गर्न जिम्मा दिएको 2वटा सप्लायर्स कम्पनीको सम्झौता रद्द गरी कारबाही गरिएको समेत बताए, जसमध्ये सैलुङ इन्टरप्राइजेस प्राली र होनीको मल्टिपल प्राली रहेका छन्। कृषि सामग्री कम्पनीले 2077 वैशाख 12 गते सैलुङ इन्टरप्राइजेससँग 25,000 मेट्रिक टन र वैशाख 15 गते होनीको मल्टिपल प्रालीसँग 25,000 मेट्रिक टन युरिया मल खरिद गर्नका लागि सम्झौता गरेको थियो। दुवै सप्लायर्सले 2077 साउन 8 गते भित्रमा तोकिएको मल आयात गरिसक्नुपर्ने समय सीमा तोकिएको थियो। त्यसपछि पनि 25 दिन थप गरिएकोमा उक्त मितिसम्म पनि मल सिपमेन्ट हुन नसकेपछि सम्झौता रद्द भएको मन्त्री भुसालले बताए। उनले मल आयात गर्न नसक्ने दुवै सप्लायर्सको करिब 10 करोड रुपियाँ जफत गरिएको समेत बताए। को विषयमा हामी बेखबर रहेको, चुपचाप रहेको, प्रयत्न नगरेको होइन। हामी सुरुदेखि प्रयत्नशील छौँ। हाम्रा सम्भव भएसम्मका उपायहरू हामीले अवलम्बन गरेका छौँ र पनि हामीले जुन क्षति खास गरी यो कम्पनीहरू जसले ठेक्का लिएका थिए उनीहरूको कारणले यो बिहोर्नु पर्यो। तत्कालका लागि भन्ने हो भनेदेखि हामीले जुन क्षति बिहोर्नु पर्यो, यसका लागि मन्त्रालयको तर्फबाट मेरा तर्फबाट मैले दुःख व्यक्त गर्छु र अब फर्दर आगामी दिनका लागि भने व्यवस्थाको हिसाबले यसमा काम गर्नुपर्ने धेरै छ, तर हामीले आन्तरिक व्यवस्था तयार गरिसकेका छौँ। वितरणको व्यवस्था, आपूर्तिको व्यवस्था हामीले सहज गरेपछि आगामी दिन यस्तो देख्न पर्ने छैन। म फेरि पनि दोहोऱ्याएर भन्छु कि आगामी दिन दशकौँदेखिको हाम्रा जुन मलको समस्याहरू थिए यो वर्ष पनि दोहोरियो, खास गरी कोरोनाको कारणले दोहोरियो। यसका लागि म दुखी छु मन्त्रीको हिसाबले हैन, तर हामीले जुन व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार अबका दिनमा यस्ता समस्या दोहोरिने छैनन्। कृषि सामग्री कम्पनी लिमिटेडले यो सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल दुईटा कम्पनीले 25,000 मेट्रिक टन युरिया ल्याउनु पर्नेमा त्यो नल्याएको अन्तिम म्याचसम्म पनि उहाँहरूले गुजारेको कारणले गर्दाखेरि उहाँहरूसँग ठेक्का रद्द गरेको छ र उहाँहरूको त्यो कार्य सम्पादन जुन धरोटी रकम राख्नुहुन्थ्यो उहाँहरूले त्यो चाहिँ जफत गरेको छ र अरू कानुनी प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। अप्ठ्यारो त भएको छ, तर एउटा नजिर केही स्थापित गरेका छौँ भने जसले लापरवाही गर्छन्, मनपरी गरेर अनेक गरेर जसरी पनि ठेक्का पार्नुपर्छ भनेर ठेक्का पार्ने, त्यसपछि काम नगर्ने, त्यो प्रवृत्तिलाई हामीले दुरुत्साहित गरेका छौँ। यसभन्दा अगाडि नै पनि हामीले करिब 7.5 करोड रुपियाँ जति पहिला शीत भण्डार यो कोल्ड स्टोर बनाउनका लागि लगेका ठेकेदारहरू 6वटा ठेक्का चाहिँ रद्द गरेका थियौँ। 4 जनाले लगिसकेको 7.5 करोड रुपियाँ हामीले गएको वर्ष नै करिब 5-7 महिना अगाडि चाहिँ हामीले जफत गरिसकेका थियौँ। हामीले यो दोस्रो ठेकेदारहरूसँग उनीहरूको अनियमिततालाई नियन्त्रण गर्नका लागि, सजाय दिनका लागि गरेको यो दोस्रो जफत हो वास्तवमा भन्ने हो भने। उनले अहिले 32,500 मेट्रिक टन युरिया कलकत्ता बन्दरगाहबाट नेपाल भित्रै रहेको र वितरण भइरहेको समेत बताए। उनले ढिलो गरी मल आयात हुँदा आपूर्तिमा समस्या देखिएको पनि बिस्तारै सहज हुँदै जाने बताए। यसबाहेक धान र गहुँको लागि आवश्यक हुन सक्ने युरिया बङ्गलादेश सरकारसँग 50,000 मेट्रिक टन पछि फर्काउने गरी पैसो मागिएको समेत बताए। प्रधानमन्त्री स्तरबाट अनुमति पाइसकेकाले मल पैसो ल्याउने प्रक्रिया अगाडि बढिसकेको पनि मन्त्री भुसालले बताए। पैसो ल्याउने सम्बन्धमा दुई मुलुकका प्रधानमन्त्रीबीच समझदारी समेत भइसकेकाले परराष्ट्र मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाइने उनले बताए। अबको 15 दिनभित्र बङ्गलादेशको मल नेपाल ल्याउने गरी काम गरिरहेको मन्त्री भुसालले बताए। अब हामीसँग यो 32,500 मेट्रिक टन आइसक्दाखेरि अरू 10 दिन जति लाग्ला यो सबै आइसक्नलाई। करिब हाम्रो कलकत्ता महावाणिज्य दूतले पनि यसमा धेरै काम गर्नुभएको छ, त्यहाँको उप प्रमुखले पनि उत्तिकै काम गर्नुभएको छ र यसरी हामीले छिटो ल्याउने प्रयत्न चाहिँ गरेका छौँ।
र यो 10 देखि 15 दिनभित्रमा बङ्गलादेशबाट आउन सुरु गरोस् भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। दिनै तोक्नु चाहिँ कतिको राम्रो नराम्रो यो अर्को कुरा हो, तर हाम्रो प्रयत्न चाहिँ 15 दिनभित्रमा यो सुरु होस्, आउन सुरु होस् भन्ने हिसाबले हामीले चाहिँ तयारी गरेका छौँ। नेपालमै युरिया मल उत्पादनका लागि कारखाना खोल्ने सम्बन्धमा मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको नेतृत्वमा रसायन मल कारखाना सम्भाव्यता अध्ययन कार्यदल गठन गरी काम आरम्भ भइसकेको पनि मन्त्री भुसालले बताएका छन्।